नमस्कार, म गीता भट्टराई तीज विशेष कार्यक्रम लिएर हजुरहरुको माझ उपस्थित भइसकेकी छु। आजको हाम्रो साथमा हुनुहुन्छ बहुचर्चित मिठो स्वरको धनी मेरो आदरणीय दिदी शर्मिला गुरुङजी हुनुहुन्छ। स्वागत छ दिदी यस कार्यक्रममा। धन्यवाद गीता बहिनी, र यसै गरी युनिभर्सल टेलिभिजन मार्फत यो तीज विशेष कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि नमस्ते। दिदी आजभोलि निकै व्यस्त हुनुहुन्छ, भेटघाट पनि छैन, तपाईँ स्टुडियोतिर व्यस्त हुनुहुन्छ कि स्टेज कार्यक्रमतिर हुनुहुन्छ, कतातिर हुनुहुन्छ यसो भनिदिनुहोस् न। यसो छ, यतिखेर चाहिँ अब एकदमै अब तीजको सिजन लागिरहेको छ होइन। हजुर, तीजको गीतहरू गाउने अब स्टुडियोमा भइहाल्यो, त्यस पछाडि अब सुटिङ गर्नु पऱ्यो होइन, त्यस पछाडि अब अहिले पछिल्लो समयमा एकदमै अब लाइभ दोहोरीहरू चलिरहेको छ, र लाइभ दोहोरीहरू लाइभ चाहिँ दोहोरी भन्दा पनि यो तीज विशेष लाइभहरू चलिरहेछ, र यही कार्यक्रममा चाहिँ एकदम त्यो व्यस्तता चाहिँ एकदम बढिरहेको छ। दिदी व्यस्त हुनु नै खुसीको कुरा हो हामीलाई। म त दिदीको फ्यान पनि हो, दिदीको सबै स्वरहरू अति नै मनपर्छ मलाई। दिदीको हरेक गीतहरूमा हेरिराखेको हुन्छु। दिदीको गीतमा मैले पहिला पहिला अभिनय गर्ने मौका पनि पाएको थिएँ, अनि त्यो कारणले गर्दा नि शर्मिला गुरुङ त्यसै त अब राष्ट्रिय स्तरको चर्चामा रहनु भएको कलाकार हुनुहुन्छ, त्यसले पनि म सम्मान गर्न चाहन्छु। अनि दिदी आजभोलि बजारमा जस्तो पाए पनि गीतहरू निस्केका छन् होइन, पहिला तपाईँहरूले सानोमा मेलापात गर्दाखेरि गाइरहेका गीत र अहिले बजारमा आइरहेको गीतमा हजुरले के भिन्नता पाउनुहुन्छ? यसो छ किता पनि, अब यसमा के छ भन्नुहुन्छ भने अब जस्तै पहिला पहिला गाउने गीतहरू भनेको चाहिँ अब भनौँ न, विशेष गरेर हामी अब यो तिजको तिज विशेष कार्यक्रममै चाहिँ अब कुराकानी भइरहेको हुनाले अब हामी तिजकै गीतको कुरा गरौँ होइन। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब तिजको गीतहरू चाहिँ एकदमै जे होस् मौलिकता बोकेको गीतहरू पाइन्थ्यो होइन। अब अहिले चाहिँ त्यो अवस्था छैन, अहिले अब भनौँ न जस्तो सुकै गीतलाई पनि अब झ्याउरे रातोली जस्तोलाई पनि हामी तिज गीत हौँ भनेर चाहिँ हामी बजारमा ल्याउँछौँ। तर वास्तवमा मलाई के लाग्छ भन्दाखेरि तिजको गीत भनेको चाहिँ एउटा मौलिकता चाहिँ बोकेको हुनुपर्छ होइन। अब जब कि एउटा तिजको गीत बजिसकेपछि ल अब चाहिँ तिज आएछ है भन्ने चाहिँ एउटा चाहिँ सङ्केत चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब मैले अहिलेसम्म जति पनि गीतहरू गाएँ एउटा भनौँ न अब एउटा मौलिकता बोकेको, र तिजको गीतहरू पनि मैले मौलिकता बोकेकै गीतहरू चाहिँ अहिलेसम्म गाइरहेको छु, र मैले चाहिँ विशेष गरेर एउटा चाहिँ सन्देशमूलक खालका गीतहरू चाहिँ बढी मैले गाइरहेको छु होइन। अब तिजको गीत भन्ने बित्तिकै चाहिँ अब एउटा चाहिँ महिलाहरूको बारेमा चाहिँ अब बनाएको गीत हुन्छ विशेष गरेर अब होइन। अब एउटा घर गरेर चाहिँ अब भनौँ न माइतबाट बिहे गरेर चाहिँ घरमा पठाएको चेलीहरूको एउटा चाहिँ वेदना हो, खास भन्यो भने होइन, छोरी चेलीको वेदना हो। त्यसले गर्दाखेरि यही कुराहरूले चाहिँ समेटेर चाहिँ अब तिजको गीतहरू चाहिँ अहिलेसम्म मैले गाइरहेको छु बनाइरहेको छु पनि होइन। अब त्यसले गर्दाखेरि अब पहिलाको तिज र अहिलेको तिजमा अब फरकको कुराहरू गर्नुपर्दा धेरै फरक छ, त्यो तपाईँलाई पनि थाहा छ, मैले पनि राख्नुपर्ने कुरा होइन, आम दर्शक श्रोतालाई चाहिँ थाहा छ। त्यसले गर्दाखेरि अब जे होस् अब फरक छ, तर फरक छ, तर अब हामीले चाहिँ फरक छ भन्दैमा चाहिँ मैले अब विशेष गरेर मेरो एउटा चाहिँ व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि फरक छ भन्दैमा चाहिँ हामीले सबै कुरालाई चाहिँ फरक गराउन चाहिँ हामी सक्दैन, मैले चाहिँ सकिँदैन होइन। त्यसले गर्दाखेरि त्यही हो, अब म चाहिँ एउटा मौलिकता गाउने गायिका नै भएको हुनाले म चाहिँ मौलिकतालाई नै प्राथमिकता दिइरहेछु पनि। दिदीका हरेक गीतमा मौलिकता बोकेको हुन्छ, दिदीका गीतहरू सबै टिपिकल हुन्छन् होइन, त्यो त हामीले नै हेरिराखेका हुन्छौँ। अहिले त बजारमा एकदम युट्युबमा धन्दा नै भइसक्यो तिज गीत, युट्युबमा राख्ने भ्युअर्स बटुल्ने अब जस्तो पनि गीतहरू निकाल्ने प्रवृत्ति आएको छ, अब त्यसलाई त अब हामी त मान्छे त नतोकौँ, त्यो नगर्दा नै बेस होला। तिज भनेको त हाम्रो महान नारीहरूको चाड हो, हरितालिका तिज हो, त्यसलाई नै जोडेर पहिला पहिला त महिलाहरूले माइत जाँदा आफ्नो दुःख पोख्ने, गुनासो गर्ने, माइतमा गएर गाउने, नाच्ने त्यस्तो खालको तिजलाई अहिले अलिकति भड्किँदो भयो कि भन्ने पनि लाग्छ हामीलाई। मैले यो विषयमा योभन्दा अगाडि नै मैले कुरा गरिसकेको छु होइन। पक्कै पनि अब तपाईँको अब पहिलाको अब जस्तै अघि हामी गीतको कुरामा गएको थियौँ भने अब अहिले भन अलिकति अब तडक भडकको चाहिँ कुरा गरिरहेछौँ। पक्कै पनि अब जस्तै
सिम्पल तिजको तिज मनाउँदाखेरि पनि हामी सिम्पल तरिकाले मनाउन सकिन्छ. अब जस्तै गीतै कुरा गर्दाखेरि पनि अब विभिन्न हुन्छ नि त, अब राम्रै शब्द पनि हामी गाउन सक्छौँ. र पछिल्लो समयमा अलिकति मैले अघि नै पनि मैले प्रस्ताएको छु, जस्तै तिजको गीतमा तपाईँको मलाई के लाग्छ भन्दाखेरि तिजको गीतमा एउटा चाहिँ दिदी बहिनीको चाहिँ एउटा कहानी हुन्छ होइन, त्यस पछाडि एउटा छोरी चेलीको, तर माया प्रीतिको चाहिँ हुन्छ जस्तो लाग्ने. जस्तै अब दिनभरिमा चाहिँ मलाई अब मेरो मायाले चाहिँ टाइम देऊ अथवा बेलुका चाहिँ भेट्न आऊ भन्ने त्यो खालको शब्दहरू चाहिँ हुँदैन होइन. मलाई जहाँसम्म लाग्छ सायद अब धेरैजना हुनुहुन्छ अब मौलिकता गीत गाउने गायिकाहरूमध्ये, जस्तै अब मैले नाम लिनुपर्दाखेरि वरिष्ठ लोकदोरी गायक हरिदेवी कोइराला हुनुहुन्छ, उहाँलाई सोद्धा भने यो कुराहरू चाहिँ पक्कै पनि अब हामीले थाहा पाउँछौँ होइन. त्यसले गर्दाखेरि त्यो चाहिँ हो. अब यस्तै छ अब अहिले किनभने हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा यो चलनले पनि हामी बिग्रिएका छौँ होइन. त्यसले गर्दाखेरि हामी यसरी चाहिँ अब चाहिँ नजान हुँदैन भन्ने चाहिँ मेरो कुरा. हजुर, कुराकानी त हामी पछि गर्ने नै छौँ. दिदीको यति मिठो आवाज छ, दिदीको एउटा म सानै हुँदा नै सुनेको गीत हो तिर्सुलीमा हाम फालेर मरम कि भन्ने गीत, तिर्सुलीको पानीमा भन्ने एउटा के गीत थियो, मैले गीत त बिर्सेँ है, त्यो गीत गुनगुनाइदिनुहोस् न. यस्तो छ मेरो यो गीत चाहिँ हाम फालेर मरौँ कि तिर्सुलीको पानीमा. यो गीत यति धेरैले चाहिँ मन पराइदिनु भएको गीत हो. यसमा चाहिँ मेरो लय रहेको छ. यसको चाहिँ शब्द चाहिँ वरिष्ठ सर्जक राजकुमार बगरदाई बगरदाईको रहेको छ. अत्यन्तै मिठो गीत रहेको छ यो. अब भनौँ न अहिलेसम्म पनि अहिले यो पछिल्लो समयमा त झन् अब यो लाइभमा चाहिँ यति धेरै गाइराख्नु भएको छ होइन हाम्रो नयाँ भाइ बहिनीले, र मैले पनि एकदम धेरै दिनको दुई तिनचोटि चाहिँ गएर लाइभमा चाहिँ गाइरहेको छु अहिले यो गीत. एकदम जोस खुसी पनि लागेको छ यो गीतले चाहिँ एउटा छुट्टै खालको एउटा आफ्नो चर्चा चाहिँ कमाइरहेको अवस्था अब सबैले चाहिँ जो सम्झिराख्नु भएको छ. यो गीत चाहिँ म छोटो सुनाउँछु है. हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत शनिमा, घरमा बसु सौता छ माइत शनिमा, जसलाई मैले आफ्नो सम्झिलाए पोते सिन्दुर, जसलाई मैले आफ्नो सम्झिलाए पोते सिन्दुर, आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर, हे मन परेको फुला भनी टिपी ल्यायो खुनीले, मन परेको फुला भनी टिपी ल्यायो खुनीले, मौरीको झै बैगुनी मना हुनीले, ए मौरीको झै बैगुनी मना हुनी. धन्यवाद. आहा, कस्तो मिठो गाउनुभयो. दिदीको गीत सुन्दा नै आँगै जिरिङ्ग हुन्छ, स्वरमा जादु नै छ. अब त्यही भएर त शर्मिला गुरुङ वरिष्ठ बहुचर्चित हुनुभएको छ होइन. अरू दिदी, अब दर्शक श्रोताहरूलाई जिज्ञासा लाग्न नि सक्छ, यति राम्रो स्वर को गायिका कुन जिल्लामा जन्मिनु भयो होला, अहिले कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, नेपालमा हुनुहुन्छ कि विदेश, धेरै अहिले नेपालका गायक गायिका विदेशी पनि भएको छ, त्यस्तै लाग्न सक्छ हाम्रो दर्शक श्रोतालाई. हजुर कसरी बस्नु भएको छ, के गर्नु भएको छ, यसो सुनाइदिनुहोस् न. धन्यवाद बहिनी. अब मेरो जन्म घर चाहिँ स्याङ्जा हो होइन, स्याङ्जा जिल्ला इलादी गाविस वार्ड नम्बर 4 खाल्टी, हाल साबिक ग्वालिङ नगरपालिका वार्ड नम्बर 4 गण्डकी प्रदेश हो होइन. जस म जन्मेको मेरो जिल्ला र अहिलेको बसाइ चाहिँ मेरो काठमाडौँ रानीवन
राधाकृष्ण मन्दिर भन्छौँ होइन, त्यही हो। अब पेसाको हिसाबमा हेर्नु पर्दाखेरि, अब मेरो पेसाको कुरा गर्नु पर्दाखेरि, अब गीत गाउने अब गायिका नै भइहालेँ बसाई काठमाडौँ जोस्। सुख दुःख अब यही काठमाडौँलाई चाहिँ एउटा कर्मथलो बनाएर चाहिँ एउटा जन्मथलो छोडेर कर्मथलो बनाउन लागिएको पनि लगभग अब 22-23 वर्ष चाहिँ भयो, र म यो क्षेत्रमा लागेको पनि 22-23 वर्ष नै भयो। मैले 2056 सालमा चाहिँ पोस्टेज पास गरेर त्यस पछाडि चाहिँ एउटा व्यावसायिक हिसाबले नै अब गाउनकै लागि भनेर चाहिँ काठमाडौँ चाहिँ बसोबास गरेको चाहिँ जोस भयो। अब 21-22 वर्ष चाहिँ भयो। हजुरले सानै बच्चादेखि नै गीत गाउनुहुन्थ्यो कि पछि आएर गाउनुभयो, यो कुरा पनि यसो सुनाउनु? मैले बच्चाको बेलामा गाउँथेन। अब बच्चाको बेलामा चाहिँ अब जस्तो स्कुलमा कार्यक्रमहरू हुन्थ्यो, त्यो स्कुलमा मैले कहिले पनि भाग लिन्थेन होइन। पछि अलिकति चाहिँ ठुलो भइसकेपछि अब गीतहरू मनपर्ने, त्यस पछाडि चाहिँ लौ न त अब कस्तो हुने रहेछ भन्ने हिसाबले चाहिँ अब गीतहरू पूजा आजामा चाहिँ गाउन सुरु गरियो होइन। अब चाहिँ अब गाउँदा गाउँदा नै अब जोस मन पर्यो गीतहरू होइन, अब मन परेर नै अब गीत गाइयो त्यो बेलामा। तर एउटा चाहिँ म एउटा गायिका बन्छु, एउटा गायिका हुन्छु भनेर चाहिँ म यो क्षेत्रमा लागेको थिएन। एउटा चाहिँ नसोचेको कुरा चाहिँ जोस पाएँ आज, एकदम खुसी लागेको छ। तिज नजिकिँदैछ दिदी, हजुरले अहिले यो सालमा कतिवटा गीत रेकर्ड गर्नुभयो? हजुरले त आफ्नो अरूको गरेर धेरै नै गीत रेकर्ड गरिरहनुहुन्थ्यो, अब आजभोलि हजुरको गीत कति बजारमा आउँदैछन्? मेरो चाहिँ यो वर्ष अब अरू वर्षको तुलनामा यो वर्षमा चाहिँ तिजको गीतहरू चाहिँ कम छ। किन भन्दाखेरि स्टुडियोमै कम चाहिँ रेकर्ड भइरहेको छ, पहिला जस्तो धेरै चाहिँ गीतहरू बनेको छैन होइन। जस्तै किनभने यो एउटा चाहिँ कोभिडले गर्दाखेरि पनि अब भनौँ न अब धेरै प्रभाव पारेको छ। जस मैले यो वर्ष चाहिँ अब 8-9 चाहिँ मैले तिजको गीतहरू चाहिँ मैले गाएको छु। त्यस पछाडि आफ्नै प्रोजेक्ट पनि मैले काम गरिरहेको छु होइन। त्यही हो, अब गीत चाहिँ गाइरहेको छु तिजको गीत चाहिँ। त्यही त हजुर, अहिले गाउनु भएको गीत रेकर्ड गर्नुभएको गीत थोरै गाउन मिल्छ? अहिले चाहिँ मिल्दैन, अहिले अलिक पछि प्रसारण हुनेछ है। अलि पहिला चाहिँ बजारमा आउट हुनु पऱ्यो नि त होइन, आउट भएको छैन। अब आउट भइसकेपछि त अब गीत नै अब तपाईँहरूको टेलिभिजन मार्फत पनि अब बजाउन सक्नुहुनेछ होइन। त्यस पछाडि त अब गाउँछु, अहिले चाहिँ भइहाल्छ। अरू कुनै हजुरका तिज, अब तिज आएको कारणले गर्दा अहिले तिज सम्बन्धी नै गीत गाउनु पर्ने हुन्छ, हजुरको कुनै अरू कुनै गीत गाएर यस्तो सुनाइदिनुहोस् न। हामी चाहिँ विशेष गरेर आज तिज विशेष कार्यक्रममै रहेको हुनाले मैले चाहिँ यतिखेर यो पनि अब तिजसँगै जोडिएको गीत हो होइन। मैले चाहिँ केही वर्ष अगाडि एउटा अब सधैँ अब नाच्ने गीत अब कति गर्ने होइन भनेर चाहिँ मैले एउटा चाहिँ स्लो बिटको खालको पनि चाहिँ गीत बनाउनुपर्छ है भन्ने हिसाबले एउटा गीत बनाएको थिएँ। धेरैभन्दा धेरैजनाले चाहिँ मन पराइदिनु भएको गीत हो। फाटिसक्यो होला आमा मैले भोग्ने डोको, त्यो छोटो गाउँछ है। फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। धन्यवाद। यो गीत सुनेर आमा नै रुनुहुन्छ होला। सबैका अब छोरीहरू टाढा टाढा बिहा गरेर दिएका छोरीहरू तिजमा आफ्नो माइत नआउँदा धेरै आमाको मन रुनि नै गीत गाउनु भएको छ। दिदीले यस्ता यस्ता धेरै गीत, धेरै दिदीका धेरै गीत सेन्टी खालकै हुन्छन्। सिरियस त अरू अरू भन्दा पनि दिदीको सेन्टी खालकै, यस्तै खालका सबैको मन रुवाउने खाले नै गीत निस्किरहेका हुन्छन् बजारमा है। अलिकति तपाईँलाई तडक भडक गर्ने गीत चाहिँ गाउन मन लाग्दैन है?
होइन अब हाँसो ठट्टौली त अब कहिले कहिले अब गाइन्छ, त्यो आफ्नो ठाउँमा छ, तर मलाई अब यस्तै गीतहरू गाउँदा आनन्द लाग्छ होइन। अब पहिल्यैदेखि अब यस्तै खालको गीतहरू गाउने एउटा ट्रेन चाहिँ बस्यो ममा, अनि त्यसले गर्दाखेरि अब यस्तै भनौँ न सिरियस खालकै गीतहरू चाहिँ म बढी मन पराउँछु गाउनलाई सुन्नलाई पनि। त्यही सिङ्जामा जन्मिनु भयो, अहिले बसाइ काठमाडौँमा छ, स्टुडियोतिर गीत गाउन हिँडिरहनुहुन्छ, लाइभ दोरीतिर हिँड्नुहुन्छ, यसरी नै तपाईँको दिनचर्याहरू बितिरहेको छ। गीत गायनमा लाएर तपाईँको जिन्दगीमा एकदम खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ हामीलाई हेर्दा। एकदमै खुसी छु। अब त्यो दुःखी भन्ने त अब छँदै छैन, किन भन्दाखेरि एउटा चाहिँ गीत सङ्गीतमा रमाउनु पाउनु भनेको त्यो एकदम ठुलो कुरा हो होइन। जे होस् अब जहाँ गए पनि अब गीत सङ्गीतसँगै चाहिँ अब पछि लागेर हिँड्न पाइरहेको छ, एउटा जिन्दगी नै एउटा चाहिँ गीत सङ्गीत सङ्गीतमय बनेको छ। त्यसले गर्दाखेरि जे होस् राम्रै छ, अहिलेसम्म त्यस्तो नराम्रो भन्ने केही पनि छैन, यति धेरै दर्शक श्रोताहरूको चाहिँ माया पाइरहेको छु भने एउटा चाहिँ आफूलाई शर्मिला गुरुङ भनेर चाहिँ एउटा चिन्ने अवसर पाएको छ, सबैले माया गरिदिनु भएको छ, अब त्यस्तो एकदम दुःख मान्नुपर्ने त्यस्तो केही पनि छैन, एकदम खुसी छु। तपाईँ अग्रज कलाकार भएको नाताले गर्दा पनि दिदी, अब यस्तो बजारमा अहिले लोकदोरी हाम्रो घर परिवारमा सँगै बसेर हेर्न नहुने खालका आइराखेका छन् होइन, तिज गीतहरू पनि अलिकति भड्किला स्वभावका गीतहरू आइराखेका छन्, तपाईँ लोकदोरी प्रतिष्ठानतिर पनि आबद्धै हुनुहुन्छ होला, केही उहाँ सरहरूले यो गीतलाई रोक्ने यस्तो गर्नुहुन्न भन्ने केही कदम अगाडि चाल्नु भएको छैन? होइन, अब यस्तो नराम्रै अब गीतहरू गर्ने भनौँ न अब जो जसले गर्नुभएको छ उहाँहरूलाई त अब जे होस् अब भनौँ न अब लोकदोरी प्रतिष्ठानले पनि अब कारवाही चाहिँ अब जे होस् गरिराख्नु भएको छ, थालनी गर्नुभएको छ होइन। अब त्यही हो, अब त्यो अब एउटा चाहिँ संस्थाले यो गर्ने त्यो गर्ने भन्ने भन्दा पनि हामी एउटा स्वयं कलाकारले सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने हुन्छ होइन। अब हामी आफैले चाहिँ अब नबुझ्ने हो भने त अब त्यो त्यसको कुनै अर्थ रहेन। हामी आफैले चाहिँ यो क्षेत्रमा जो जति आउनु भएको छ लाग्नु भएको छ उहाँहरूले बुझ्नु पऱ्यो कि होइन, हामीले यो क्षेत्र चाहिँ एउटा चाहिँ हाम्रो एउटा मन्दिर हो, यो मन्दिरलाई चाहिँ हामीले चाहिँ सफा राख्नुपर्छ, धमिलो गर्न हुँदैन, फोहोर पार्न हुँदैन भन्ने कुरा चाहिँ हामी भक्तजनले चाहिँ जान्नुपर्छ, जो कि त्यो भक्तजन भनेको चाहिँ हामी गाई गायिका पर्छौँ होइन। त्यसले गर्दाखेरि अब त्यही हो, अब नराम्रो त्यस्तो खालको एकदमै अपचय खालको अब हुन त अब कामहरू गरिराख्नु भएको छ होइन, अब कतिपय अब दर्शक श्रोताहरूलाई चाहिँ बाध्यता छ त्यस्तै खालको गीतहरू सुन्नलाई हेर्नलाई, तर पनि अब जे होस् बिस्तारै बिस्तारै अब त्यो अब राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ सहजीकरण गर्न सक्छ भन्ने कुराहरू। दिदी एउटा सर्जक पनि हुनुहुन्छ, आफ्नो गीत आफै लेख्ने आफै बनाउने आफै स्वर भर्ने गर्नुहुन्छ होइन, अनि अहिलेसम्म हजुरले कति जति गीतहरू गाउनु भयो होला? मैले अहिलेसम्म चाहिँ गीतहरू गाएको भनेको जे होस् 3035 चाहिँ जे होस् क्रस भएको छ अडियोको बेलामा होइन। अब अहिले चाहिँ अब यो लाइभहरूको त जोड्ने कुरा हुँदैन, जे होस् त्यति गीतहरू चाहिँ गाएको छु, अब गाउने क्रमहरू अब छँदैछ, तर जे होस् पहिला जस्तो एकदम धेरै रेकर्डहरू चाहिँ हुँदैन होइन, तर जे होस् धेरै गीतहरू चाहिँ गाएको छु मैले। आज हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय गायिका शर्मिला गुरुङ, उहाँसँग हामी मिठो मिठो कुराकानी गर्दैछौँ र दिदीका गीतहरू पनि आज धेरै नै सुन्नेछौँ। दर्शक श्रोताहरूले शर्मिला गुरुङ देखेपछि हाम्रो यो बोलीभन्दा पनि दिदीको गीत नै सुन्ने रुचाउनुहुन्छ, फेरि पनि दिदी तपाईँलाई एउटा गीत गाउन आग्रह गर्छु। धन्यवाद। यतिखेर चाहिँ मैले तिजको गीतभन्दा पनि एउटा लोकगीत गाउन चाहन्छु। हुन्छ, यो गीत चाहिँ जो धेरैभन्दा धेरै मन पराइदिनु भएको एउटा पुरानो गीत हो, कति धाउँछौ अरब र मलाई, मैले प्राय इन्टरभ्यूमा चाहिँ मैले जस गाइरहेको छु, अब मलाई आफैलाई पनि मनपर्छ यो गीत चाहिँ। यो गीत पनि अब वरिष्ठ सर्जक राजकुमार बगरदाईले नै अब सिर्जना गर्नुभएको हो, लय शब्द सबै छोटो सुनाउँछ है। कति धाउँछौ अरब र मलाई, चाहिँदैन धन त्यो तिम्रो साथ पाए, फर्का मुगलानी
साह्रै मिठो गीत गाउनुहुन्छ दिदीसँग बसेपछि मलाई बोल्न भन्दा नि धेरै गीत मात्रै सुन्न मन लाग्छ है अब यसपालिको तिजमा दिदी नेपालमै बस्नुहुन्छ कि नेपाल बाहिरै प्रोग्रामहरू परिरहेछ कि कसरी बिताउनुहुन्छ तिज यो वर्षको तिज चाहिँ मेरो अब बाहिरको केही ठाउँहरूबाट चाहिँ प्रोग्राम आइरहेको छ होइन प्रोग्रामहरू अब त्यही हो अब हामी बाहिर जाँदाखेरि अब भिजाको कुराहरू हुन्छ होइन भिजा मिल्यो भने चाहिँ जुस अब बाहिर अब चाहिँ हुन्छ होला मेरो यो वर्षको तिज अब हेरौँ पहिला चाहिँ अब के कस्तो हुन्छ होइन अब बाहिर गएन भने त अब नेपालमै अब विभिन्न ठाउँमा कार्यक्रमहरू चाहिँ भइ नै हाल्छ अब यहीँ नै व्यस्त त भइहाल्छ अब बाहिर गयो भने चाहिँ मेरो तिज चाहिँ यहाँ हुँदैन बाहिर नै हुन्छ त्यही त सँगै बसेर रमाइलो गर्नुपर्छ नेपालमै रमाइलो गर्नुपर्छ खास गरी अब विदेश गएर अब हुन त सबै साथीहरू नै विदेश जाने माहौल बनिराखेको छ अब सबै विदेश जानु भएर सबै कलाकारहरू विदेश गइदिएपछि त नेपालमा कसले रमाइलो गर्ने नेपालको स्टेज प्रोग्राममा पनि हिँड्नु पर्यो होइन र अनि तपाईँहरू सबै विदेश गइदिएर त नेपालमा सुन्नु पनि हुन्छ तपाईँहरू कलाकार हामीलाई चाहिन्छ सबै स्टेज कार्यक्रमदेखि अब गाउँघरमा रमाइलो हुन्छ हाम्रो आग्रह त आफ्नै देशमा बसेर आफ्नै रमाइलो गर्नु होला भन्ने छ सकेसम्म नजानु होला यहीँ नै तिज मनाउनु पर्छ यस्तो छ अब कार्यक्रममा हामी चाहिँ अब सधैँ बस्नको लागि जाने होइन अब केही हप्तालाई केही अब दिनलाई होइन अब 15 दिनलाई 10 दिनलाई त्यसरी जाने हो होइन अब किनभने अब उहाँ पनि अब विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू उहाँले पनि एउटा माया गरेर चाहिँ कलाकारलाई चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरे हुन्छ होइन त्यसले गर्दाखेरि त्यसरी जाने हो तर कामै गर्नलाई अब यो आफ्नो देशै छोडेर गीत सङ्गीत नै छोडेर चाहिँ जाने भन्ने कुरा होइन अब तैपनि अब जे होस् अब बहिनीको आग्रह भनेको चाहिँ अब एउटा गीत सङ्गीतमा नेपालमा चाहिँ केही गर्छु भनेर लागेको अब जति पनि कलाकारहरू हुनुहुन्छ सबै चाहिँ विदेश पलायन चाहिँ भएको छ भनेर चाहिँ एउटा चिन्ता गर्नुभएको छ त्यो एउटा राम्रो पक्ष हो राम्रो कुरा हो होइन अब त्यही हो सबैलाई आफ्नो आफ्नो एउटा बाध्यता हुन्छ सबैलाई अब बस्न त अब नेपालमै मन लाग्छ तैपनि अब नेपालको हरेक स्थितिहरू यस्तै छ होइन किनभने हाम्रो देश चाहिँ राम्रो छ नेपाल राम्रो छ तर पनि हाम्रो देश सञ्चालन गर्ने अब भनौँ व्यक्तिहरू सायद अब नराम्रो राम्रो होइन अब सबैले थाहा पाइराख्नु भएको छ अब देखिसक्नु भएको छ होइन अब के छ हामीसँग के छ के छैन भन्ने कुराहरू होइन त्यसले गर्दाखेरि अब त्यही हो अब हामी कलाकारहरू अब विशेष गरेर शर्मिला गुरुङको विदेश जाने कुरा त त्यस्तो हुँदैन बस्ने गरेर जाँदैन घुम्नुलाई प्रोग्राम देखाउनलाई चाहिँ जाने हो होइन तर जे होस् जति पनि कलाकारहरू चाहिँ जे होस् जानुभएको छ उहाँ पनि एउटा बाध्यताले अब जानुभएको रहरले जानुभएको होइन हामीले यसरी बुझ्नुपर्छ दिदी हजुर गायन क्षेत्रमा लाग्दाखेरि हजुरलाई यो बाटो देखाउने मार्ग देखाउने कोही न कोही त गुरु हुनुहुन्छ होला होइन त्यसै अब माथि पुग्छु भनेर त पुगिन्न तपाईँलाई यो बाटोसम्म ल्याउने को गुरु हुनुहुन्छ यस कार्यक्रम मार्फत उहाँको पनि नाम सम्झिन चाहनुहुन्छ यसमा त अब त्यही हो अब सबैभन्दा अब यो क्षेत्रमा आउनको लागि मलाई जो जतिले मलाई सहयोग गर्नुभएको छ सपोर्ट गर्नुभएको छ अब गुरु एकजना मात्रै हुँदैन धेरैजना गुरुहरू हुनुहुन्छ होइन त्यस पछाडि अब मेरो गीतहरू चाहिँ मन पराइदिनु हुने मेरो दर्शक श्रोता पनि मेरो गुरु नै हुनुहुन्छ अब त्यही हो मलाई सुरुमा सबैभन्दा काठमाडौँ आउनको लागि चाहिँ मलाई प्रेरणा दिने गीत गाउनको लागि र काठमाडौँ आउनको लागि चाहिँ एकदम सहज सहयोग गर्नुहुने चाहिँ आदरणीय दाई पुरुषोत्तम नेउपाने दाईलाई म सम्झिन चाहन्छु यसै गरी आदरणीय दाई राजेन्द्र लम्सालाई सम्झिन चाहन्छु र काठमाडौँमा आइसकेपछि चाहिँ धेरै ठुलो अग्रज दाईहरूको चाहिँ जे होस् मैले सपोर्ट पाएको छु जस्तै नाम लिनु पर्दाखेरि वरिष्ठ गायक नारायण राई माझी दाई यसै गरी वरिष्ठ गायक कृष्ण गुरुङ दाई होइन त्यस पछाडि वरिष्ठ गायक अहिले चाहिँ उहाँ हुनुहुन्न स्वर्गीय हुनुभयो युक्त गुरुङ दाई होइन लगायत धेरै अग्रज दाईहरू चाहिँ हुनुहुन्छ जे होस् यहाँ आइसकेपछि यसरी चाहिँ यस्तो यसरी गाउनुपर्छ यो हो है भनेर चाहिँ जे होस् मलाई एउटा काठमाडौँमा आएर यो गायन क्षेत्रमा एउटा
बाटो देखाइदिनु भयो सबैजना अग्रजहरू हुनुहुन्छ सबैलाई नमन गर्न चाहन्छु त्यही त्यही त दिदीले धेरै नै गीत लेख्नुभयो धेरै नै गाउनुभयो होइन अब हजारौँ गीतै पुग्यो होला नि दिदीका स्वरमा आफ्नो अर्काको गरेर तीमध्ये दिदीलाई सबभन्दा हुन त आफ्नो सिर्जना हो आफूले जन्माको बच्चा जति माया लाग्छ नि सब जति बच्चा पाए पनि सबै माया लाग्छ त्यस्तै दिदीले जति गीत गाए पनि सबै नै गीत माया लाग्छ तर पनि उत्कृष्ट मैले गाएको गीतमा मलाई सबभन्दा मन छुने गीत आफूलाई हुन्छ नि अलिकति मनभित्र पसेको कुनै गीत छ र होइन मनमा त अब सबै गीतहरू पसेको हुन्छ होइन अब फिल्ममा अब जति गीतहरू चाहिँ अब गाइयो सबै फिल्ममै डुबेर गाएको गीतहरू छ होइन सबै राम्रो गीतहरू छ त्यसो नराम्रो भन्ने केही छैन अब यही गीत मलाई चाहिँ एकदम मनपर्छ भन्ने चाहिँ अब त्यस्तो भन्दा पनि अब जस सबै गीतहरू मनपर्छ मलाई त्यस्तो छैन एउटा गीत गुनगुनाइदिनु न प्याउली फुल टिपेर लाम्ला सिरैमा भन्ने गीत साह्रै मनपर्ने गीत हो मलाई तपाईँका यस्तै मलाई सिरियस खालका गीतहरू मनपर्छ धन्यवाद यो चाहिँ यो प्याउली फुल भन्ने चाहिँ हामी शकुन्तला थापा बहिनी यसै गरी शिलाले बहिनी होइन प्याउली बहिनी दुईजना हुनुहुन्थ्यो त्यस पछाडि यो चाहिँ लय चाहिँ मेरो रहेको छ र यसको शब्द चाहिँ मेरो भाइ रेम गुरुङको चाहिँ रहेको छ जस राम्रो शब्द चाहिँ लेख्नु भएको छ भाइले भाइको धेरै शब्दहरूमा चाहिँ मैले गीत तिजो गीतहरू गाउने अवसर पाएको छु र यो वर्ष पनि गाएको छु भाइको शब्दमा छोटो सुनाउँछ है हे शिरमा लाउने शिर फुल छैन मेरो राजै शिरमा लाउने शिर फुल छैन मेरो राजै प्याउली फुल टिपेर लाउँछु टपकाई प्याउली फुल टिपेर लाउँछु टपकाई प्याउली फुल टिपेर लाउँछु टपकाई हे शिरमा लाउने शिरबन्दी छैन मेरो राजै शिरमा लाउने शिरबन्दी छैन मेरो राजै प्याउली फुल टिपेर लाउँछु टपकाई प्याउली फुल टिपेर लाउँछु टपकाई प्याउली फुल टिपेर लाउँछु टपकाई आहा साह्रै मिठो गाउनुहुन्छ दिदीले दिदी स्याङ्जामा जन्मिनु भयो स्याङ्जा जिल्ला भनेपछि त धेरै कलाकारहरू उत्पादन गर्ने ठाउँ पनि हो है हजुरलाई बसाइमा स्याङ्जा गाउँले जीवन ठिक लाग्छ कि अहिले यो काठमाडौँको बसाइ ठिक लाग्छ यस्तो छ अब काठमाडौँ भनेको एउटा कर्म थलो हो होइन अब जन्म थलो भनेको त अब आफूलाई जहिले पनि आफ्नो जन्म घरको चाहिँ अब जहिले पनि अब जस माया लाग्छ प्यारो लाग्छ अब त्यो कहिले पनि बिर्सन सक्दैन हामी अब चाहेर पनि फेरि अब त्यही ठाउँमा बसिराख्न चाहिँ हामी सक्दैनौँ होइन अब विभिन्न कामको सिलसिलामा हामी विभिन्न ठाउँमा जानुपर्ने हुन्छ जसलाई पनि शर्मिला गुरुङलाई मात्रै नभएर परमिला होइन सबैलाई भनौँ न गीतासित सबैजनालाई होइन त्यसले गर्दाखेरि अब जन्मघर राम्रो लाग्छ प्यारो लाग्छ होइन तर पनि जस अब धेरै भयो जन्मघर छोडेको काठमाडौँमा छु कर्म गरेर बसिराखेको छु तर जे होस् यो भनेको हामीले चाहिँ एउटा आफ्नो कर्म गर्न चाहिँ बसिएको ठाउँ हो होइन एउटा चाहिँ स्ट्रगल गरेर भनौँ न अब केही गरौँ भनेर चाहिँ आएको ठाउँ हो अब जन्मघरै राम्रो लाग्छ बस्नलाई त तर पनि अब त्यस्तै छ अब कहिलेकाहीँ जान्छु वर्षमा एकचोटि जान्छु सधैँ जानलाई अब समय त्यति धेरै मिलिरहेको हुँदैन तर पनि जे होस् मिलाएर चाहिँ अब जे होस् गइरहेको छु म जिल्ला त्यही त आफ्नो जन्मघर भनेपछि माटो पनि प्यारो लाग्छ म पनि हुन त तराईमै जन्मेको मान्छे हो तराईमा जन्मे अहिले आएर काठमाडौँको बसाइमा जति बङ्गलामा बसे पनि जहाँ बसे पनि आफूलाई त आफ्नो जन्म थलो नै माया लाग्छ है जसलाई पनि त्यही हो स्याङ्जा जिल्ला भनेपछि धेरै कलाकारहरू पशुपति शर्माजीहरू खुमन अधिकारी विष्णुमाझी शर्मिला गुरुङ अझै धेरै कलाकारहरू हुनुहुन्छ यस्ता कलाकारहरू उत्पादन गर्ने ठाउँको
माटो कस्तो होला, पानी कस्तो होला, त्यहाँको पानी खाएर सबैको स्वरै तिखो भएको हो कि के लाग्छ हजुरलाई त्यहाँ चाहिँ? हो नि, हाम्रो स्याङ्जाको पानी नै एकदम मिठो हो। स्याङ्जाको पानी अब गीता बहिनीले खानुभयो भने गीता बहिनी पनि हामी जस्तै हुन्छौँ है, भन्नाले अब गीत गाउन अब जोस आउँछ, जानिन्छ होइन। त्यही हो, अब जोस स्याङ्जामा चाहिँ धेरै अब कलाकारहरू त धेरैजना हुनुहुन्छ होइन, अब अरू ठाउँको पनि, तर पनि जोस एउटा स्याङ्जा जिल्लालाई चाहिँ चिनाउने कलाकारहरू चाहिँ धेरै जन्मिनु भएको छ। अब खुसी लाग्छ एउटा चाहिँ गाउँ टोल मात्रै नभएर एउटा जिल्ला, एउटा चाहिँ अब आफ्नो एउटा चाहिँ देशलाई होइन, एउटा विदेशलाई चाहिँ चिनाउने एउटा भनौँ न कलाकारहरूले चाहिँ अब चिनाएको छ, खुसी लाग्छ। हुन त स्याङ्जा जिल्लालाई मात्रै फोकस गरे जस्तो होला, अरू धेरै कलाकार पनि पाल्पामा पनि हुनुहुन्छ, हाम्रो आदरणीय दाई बद्री पङ्गेनी दाई हुनुहुन्छ, पाल्पामा धेरै कलाकारहरू, धेरै कलाकारहरू हुनुहुन्छ, गुल्मीमा हुनुहुन्छ, लोकदरी गायक नारायण राईमाझी हुनुहुन्छ होइन, अब धेरैजना हुनुहुन्छ, अब आफ्नो आफ्नो अब जस्तै गुल्मी पर्वत होइन, अब धेरै कलाकार हुनुहुन्छ, अब त्यो ठाउँ आफ्नो ठाउँमा छ, तर पनि जोस् नेपालको चाहिँ लोकदोरी क्षेत्रमा लोकफाँटमा धेरै कलाकारहरू चाहिँ राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, अग्रजदेखि अनुजसम्म। पाल्पा, स्याङ्जा, गुल्मी भनेपछि उतै पश्चिमतिरकै धेरै कलाकारहरू देखिनुहुन्छ, जति पनि चर्चामा हुनुहुन्छ त्यही पश्चिमतिरकै कलाकारहरू नै देखिनुहुन्छ, खुसी लाग्छ। म पनि आफू पनि पाल्पाको उतै पश्चिमकै भएको नाताले गर्दाखेरि एकदम खुसी लाग्छ। के गर अब अरू दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? अब हामी अन्तिम अन्तिमतिर पनि आउन लागिसकेका छौँ। त्यही हो, अरू दिनचर्या भनेको अब अहिले यो तिजकै सिजन छ, तिजकै अब गीतहरू गाउनमा चाहिँ अब व्यस्त भइरहेछु अब होइन, तिन दिनै झोला बोक्ने हिँड्ने। त्यही हो, खुसी लाग्यो। अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई तथा शुभकामना दिन चाहन्छु। अब कार्यक्रम चाहिँ अब सुरु गर्नुभएको छ, सायद मलाई लाग्छ यो पहिलो एपिसोडमा चाहिँ अब शर्मिला गुरुङ चाहिँ फर्स्ट गेस्ट जस्तो लाग्छ मलाई होइन। तिज विशेष कार्यक्रम चाहिँ अब हेरिदिनु होला, बिस्तारै अब धेरै कार्यक्रमहरू चाहिँ अब यो युनिभर्सल टेलिभिजन मार्फत चाहिँ यहाँहरूले नयाँ नयाँ कार्यक्रमहरू चाहिँ हेर्ने अवसर पाउनुहुनेछ पक्कै पनि। गीता बहिनी लगायत युनिभर्सल टेलिभिजनलाई यो तिज विशेष कार्यक्रमको लागि चाहिँ मलाई यहाँसम्म चाहिँ जस निम्तो गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। चर्चित कलाकार शर्मिला गुरुङजी हुनुहुन्थ्यो। दिदीसँग बोल्न मन हुँदा हुँदै, दिदीको मिठो स्वर सुन्न मन हुँदा हुँदै, समयको अभावले गर्दा छुट्टिन पर्ने नै रहेछ। हस्त दिदी, यस कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार। नमस्ते। आज यस कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ, पछि फेरि अर्को एपिसोड लिएर म नयाँ कलाकार लिएर आउन नै छु। हस्त, नमस्कार।